नमस्कार, वेलकम टू अल्ट्रा एकेडमी चैनल। माय नेम इज धीरेन कुमार। यूनाइटेड नेशन करेंट लाइव क्लॉक पपुलेसन अनुसार दुनियाँको 8 बिलियन पपुलेसन चलिरहेको यहाँ देख्न सक्नुहुन्छ। एभ्री 2 इयरको अन्तरालमा रिलिज हुने डाटा कोभिड-19 रिजनले 2021 मा रिलिज नभए नि 2020 मा वर्ल्ड वाइड अनुमानित 4200 रिलिजन 85% पपुलेसनले कुनै न कुनै रिलिजनमा बिलिभ गरेको थियो भने 15% ले के गर्छन्? क्रिस्चियनिटी, इस्लाम, अनफिलिटेड, हिन्दुइज्म, फल्क रिलिजन एन्ड अदर रिलिजन मध्ये मेजर रिलिजनको मोस्ट कमन पोइन्ट के छन्? नर्क, स्वर्ग, हिल, हेभन, जन्नत व जहन्नुम वर्ड अलग अलग भए कन्सेप्ट के हो? सिंगल एन्ड मल्टिपल गॉड कुन रिलिजनमा छन्? हिन्दुइज्मको 4 धाम हिन्दूहरूको लागि मोस्ट पपुलर भए नेपाल वाला 4 धाम साइड किन पपुलर हुन सकेको छैन? हो भने कुन कुन हो? साथसाथै रिलिजन रिफर्म र विवाद के कस्ता कसको छन्? जान्न सक्नुहुन्छ धेरै कुरा एकदम सिम्पल एन्ड इजी भाषामा। अगाडि बढ्नु भन्दा अघि तपाईहरुसँग एक क्वेशन सोध्न चाहन्छु। नेपाल अनटचेबल फ्री नेशन अनाउन्स कहिले गर्नु भएको थियो? अप्सन यहाँ देख्न सक्नुहुन्छ ए, बी, सी, नन अफ द एबभ, डी। आफ्नो एन्सर कमेन्ट बक्समा लेख्न नभुल्नु। राइट एन्सर मिल्छ भिडियोको अन्तमा। यहाँ देख्न सक्नुहुन्छ पर्सेन्ट एन्ड पपुलेसनको आधारमा युनिभर्सल रिलिजन। क्रिस्चियनिटी 31.11%, 2.38 बिलियन प्लस पपुलेसन। इस्लाम 24.9%, 1.90 बिलियन प्लस पपुलेसन। अनफिलिटेड 15.58%, 1.19 बिलियन प्लस पपुलेसन। हिन्दुइज्म 15.16%, 1.16 बिलियन प्लस पपुलेसन। बुद्धिज्म, फल्क रिलिजन एन्ड अदर रिलिजनहरू इन्क्लुड यति यहाँ देख्न सक्नुहुन्छ लिस्ट। नम्बर 1 क्रिस्चियनिटी 1632 मा मेन रोल प्ले गरेको थियो। जेसस आफ्नो पिता मतलब भगवानको बिलिभमा आफ्नै समाजबाट आफैलाई पुत्र भगवान सम्झने र प्रचार प्रसार गर्दै घुम्ने गर्थ्यो। वर्ल्ड यस्तो छ, यसरी गर्दा यो हुन्छ, मानौ म भगवान हुँ, भगवान नै म। त्यहाँको लोकल डाइनेस्टीले पब्लिकको आवाजलाई मध्यनजर गरी अर्डर गर्यो जेससलाई क्रुसमा चढाएर हात पैरमा किला ठोकी सजाय दिनको लागि। गाउँ समाज फ्यामिली सब। तू क्या सोचता है मैं यहूदी हूं? तेरी ही जाति और प्रधान याजकों ने तुझे मेरे हाथ सौंपा है। तूने क्या किया है? मेरा राज्य इस संसार का नहीं है। यदि मेरा राज्य इस संसार का होता तो मेरे सेवक लड़ते कि मैं यहूदियों के हाथ सौंपा न चाहता, परंतु मेरा राज्य यहां का नहीं है। तो क्या तू राजा है? तू कहता है कि मैं राजा हूं। मैंने इसीलिए जन्म लिया और इसीलिए संसार में आया हूं कि सत्य की गवाही दूं। जो कोई सत्य का है मेरी सुनता है। और सत्य क्या है? फिर पिलातुस यहूदियों के पास निकल गया और उनसे कहा, मैं तो उसमें दंड देने योग्य कोई दोष नहीं पाता, पर तुम्हारी ये रीति है कि मैं तुम्हारे लिए एक व्यक्ति को छोड़ दूं। क्या तुम चाहते हो कि मैं तुम्हारे लिए यहूदियों के राजा को छोड़ दूं? तब उन्होंने फिर चिल्लाकर कहा, बरअब्बा को छोड़ दो। बरअब्बा एक डाकू था। इस पर पिलातुस ने यीशु को कोड़े लगवाए। तुम ही उसे लेकर क्रूस पर चढ़ाओ। वहां उसे क्रूस पर चढ़ाया। यीशु नासरी, यहूदियों का राजा।
को अगाडि प्रोसेस त पूरा भयो, बट 3 दिन बाद मानव जीवनका मुक्तिका लागि जेसस बेरी उठ्नु भयो। जेसस आफ्नो मिराकल देखाए, ग्लोबल क्रिस्चियनिटी आफ्नो चाहनेवालाहरूलाई सपोर्टका लागि मल्टिपल रोल प्ले गरे, दुनियाँलाई आफूमा समावेश गर्न सिन क्रिएट गरे। क्रिस्चियनिटीमा विवाद छैन भने छैन, केही हदसम्म इस्लाम र क्रिस्चियनिटी सेम हो। 632 मा प्रोफेट मोहम्मद मृत्युपछि अरेबियन पेनिनसुलाको बाहिर एक्सपेन्ड हुन स्टार्ट भएको थियो इस्लाम इम्पायर। स्पेनदेखि इन्डस नदीको किनारसम्म आउने 1,500 इयर इस्लाम र क्रिस्चियनिटी नयाँ प्याटर्न आउन सुरु भएको थियो। यो दुई रिलिजनमा रोजाना गर्ने नित कर्म लगायत अन्य नीति नियम अभियसली फनी कन्फ्युजिङ गर्ने कुरा के हो भने क्रिस्चियनिटी एन्ड इस्लामको डिभिजन क्रिस्चियनिटी क्याथोलिक, प्रोटेस्टेन्ट एन्ड अर्थोडक्स एन्ड इस्लाम सुनी, सिया, सुफी, अहमदिया एन्ड इबादी। इस्लाम र क्रिस्चियनिटी जोडिएको हो भनाइ यहाँबाट मिल्छ, किनभने अहमदिया मुस्लिम प्रोफेट मोहम्मद हुनमा भरोसा गर्दैन, जीसस बिलिभ गर्छ। त्यही भएर वाद विवाद क्रिस्चियनिटी र इस्लाममा भइरहेको हुन्छ। एनीवे क्रिस्चियनिटी 1957 कन्ट्रीमा मेजोरिटीमा छ भने माइनोरिटीमा क्रिस्चियनिटी अहमदिया अब्राहमिक युनिभर्सल रिलिजन एक ईश्वरवाद 1st सेन्चुरी जेसस क्राइस्टद्वारा पवित्र परम्परा अनुसार जुडेडाको रोमन इम्पायरको ओरिजिन हो, जसको हेड क्वार्टर रोम, एन्टिओक, अलेक्जान्ड्रिया, एरुसलम हो भने बोल्ने ल्याङ्ग्वेज कोइन, ग्रीक, ल्याटिन, सिरियक, क्याप्टिक, स्लाभेनिक एन्ड लोकल ल्याङ्ग्वेज। धर्मशास्त्र बाइबलका साथै चर्चका 7 उपदेशहरू यस टाइपका छन्, जस्तै वक्तित्व, कम्युनिजन, खुट्टा धुने, विवाह, तेल अभिषेक, पवित्र चुम्बन एन्ड प्रार्थना। एक स्टेप अगाडि नम्बर 2, इस्लामको फाउन्डर 631 BC मा प्रोफेट मोहम्मद एक्सपायर हुँदा क्वेशनको बारिश भएको थियो। कसले इस्लामलाई लिड गर्छ, कसको हातमा इस्लामको लिडरशिप सोपिन्छ, कसले इस्लामलाई सुन्छ। यो मल्टिपल क्वेशनहरू इस्लामलाई तत्काल 2 डिभिजनमा बाँडिदियो, जुन फर्स्ट ग्रुप सोच थियो कि प्रोफेट मोहम्मदको ब्लड लाइनलाई अगाडि बढाउने भने अर्को ग्रुपको विचार थियो इस्लामिक कम्युनिटीबाट योग्य पर्सनलाई चुज गर्ने र यो डिफरेन्ट कहिल्यै सोल्भ हुन सकेन। सिया र सुनी रिलिजनमा सेम भ्यू राखे भने डक्ट्रिन, वर्ल्ड भ्यू, रिचुअल, ल एन्ड थियोलोजी मा विचार डिभाइडेड थियो, जसको फलस्वरूप अबु अकबरलाई फर्स्ट रूपमा सक्सेसर देख्न चाहन्थ्यो भने अर्को साइड ग्रुप प्रोफेट मोहम्मदको कजन एन्ड सन इन ल अली एबन अबी तालिबलाई फेभर गर्थ्यो। अबु अकबरको सपोर्टर खुदलाई रक्त भन्न लाग्यो, जसको मतलब फलोवर अफ द सुन्ना, जुन अल्लाह अल सुन्नाबाट लिएको थियो, जसको मतलब हुन्छ प्रोफेट अफ द ट्रेडिसन। खासमा ट्रेडिसनको मिनिङ हुन्छ प्र्याक्टिस। अपोजिट ग्रुप सिया कन्सिडरको मतलब लिनेज हुन थाल्यो। त्यही भएर अली एबन अबी तालिबलाई प्रोफेट 1 फेभर गरेको थियो, यसले नै सेफ गर्छ इस्लामलाई भनेर। इस्लामको फर्स्ट कालिफ अबु अकबर, सेकेन्ड कालिफ उमर एबन अल, थर्ड कालिफ उस्मान एबन। यिनीहरू हुन् मोहम्मद प्रोफेटको ट्रस्टेड कालिफ। भलै पब्लिकली सुनी जित भए नि, लेकिन सिया डिस्ट्रिब्युट लुजिङ सियालाई नै माने। 656 AD मा कजनलाई अली एबन तालिब फोर्थ कालिफ बनेपछि रोल सर्ट आउट नै रह्यो, जसलाई दुश्मनहरूले खतम गरिदियो। अलीको 2 छोरा हसन र हुसेनको आफ्नो पिताको चाहना अगाडि बढाउन चाहन्थे, मात्र चाहेर के गर्ने, एनमी उनलाई बाइपास गरी पावर स्ट्रगल सुरु गराइदियो। प्रोफेट मोहम्मदको साथसाथै कालिफको लेगेसीको कालिफेट अरबियन पेनिनसुलाको बाहिरसम्म सिया हुन सुरु भइसकेको थियो। इस्लामको ब्लेन्डरको टैक्सेस एन्ड ट्रिब्युट, मल्टी टाइप मनी और पावरको बीचमा जन्म भयो एक सिभिल वार। यो सिभिल वार पछि कालिफेट डमा उमायद डायनेस्टी पास गर्यो, त्यसपछि बागदादमा अब्बासिड डायनेस्टी पास गर्यो। सिया नै 2 सुन्नी डायनेस्टीलाई रिजेक्ट गर्यो। अर्को लडाई अझ जारी रह्यो। 681 AD मा सुन्नी उमायद डायनेस्टी पावरमा हुन्छन्। अलीको छोरा हुसेन करवालको याजिदको मार्न आफ्नो 72 फलोअरका साथै त्यहाँ पहुँचेको थियो, लेकिन हुसेन उमायको म्यासिभ आर्मीको हात मार्यो, जसको त्यसको हेडलाई अलग गरेर कुनै ट्रिब्युट दिनको लागि दमस्कस लग्यो। यस ब्याटल पछि लाग्यो कि सुन्नीलाई सियाको लिडरशिप खतम गर्यो, तर यो एक्सनको रिजल्ट एकदम अपोजिट निक्ल्यो। हुसेन मार्टुडम वाटरसेड मोमेन्ट बन्यो। यो एक्सिडेन्ट ट्रेडिसन डिफाइन गर्ने वालाको मोरल स्टोरी बन्यो। आज पनि
पनि मुहर्रमको 10 दिन आशुरा सेलिब्रेट गर्दछन्। सिया क्यालेन्डरको इम्पोर्टेन्ट डे पनि मान्छ। साथै तपाईहरू यहाँ देख्नुहुन्छ सेल्फ पनिशमेन्ट, जसका कारण बडीमा भएको एनिमीहरू बाहिर आउँछ भन्ने बिलिभ। अझ यो टकरार खत्तम भएको छैन। फर एक्जाम्पल यहाँ देख्न सक्नुहुन्छ 1980 22 सेप्टेम्बर इराकले इरानको युद्ध, 1980 जुलाई 5 पाकिस्तान सिया र सम्प्रदाय आन्दोलन, 1958 अगस्त 8 तालिबानले मजर अस शरीफमा सियाहरूको नरसंहार, सेप्टेम्बर 2001 11 अल कायदा अमेरिकामा हमला, फेब्रुअरी 22 2006 सिया तीर्थस्थल बमले इरानमा हिंसा। हालसम्म ओमन भर्सेस साउदी क्ल्यास देखिराख्नु भएकै होला। इस्लाम 7th सेन्चुरी जबल अल नूर मक्का नजिकै, हेजेज अरब ओरिजिन, एक ईश्वरवाद अरबी ल्याङ्ग्वेजबाट सुरु, युनिभर्सल रिलिजनको फाउन्डर प्रोफिट मोहम्मदद्वारा अब्राहमिक शरिया कानून अन्तर्गत चल्ने धर्मशास्त्र कुरान हो। दुनियाँको जुनसुकैमा इस्लाम मुस्लिम भए नि मक्काको स्थित काबाको दिशामा नमाज 5 टाइम अनिवार्य घुमेर गर्नुपर्छ। 2.5% कुल धनको असहाय कमजोरहरूले दान गर्नुपर्छ। साथै ईद अल फितर, ईद एन्ड अदा इन्क्लुड रमदान फेस्टिभलहरू इस्लामको मोस्ट इम्पोर्टेन्ट हो। नम्बर 3 अनफिलेटेड को अर्को नाम ए रिलिजन हो, जसको स्टार्टिङ फर्म फ्रान्समा 1527 मा ओरिजिन मानिन्छन्। 1958 17 सेन्चुरी डच ल्याङ्ग्वेजबाट लिएको थियो, जसमा वर्ल्ड वाइड इन्डिपेन्डेन्ट नेटवर्क एन्ड ग्ल्याफ इन्टरनेसनल एसोसिएसनले मोस्ट इम्पोर्टेन्ट रोल प्ले गर्दछन्। कसरी भन्दा त दुनियाँभरमा फैलिएको गैर धार्मिक मान्छेहरूको लिस्ट टोटल गरी शो गर्छ डाटामा। कन्फ्युज गर्ने क्वेसन के हो भने सबै रिलिजनले यो नगर त्यो नगर, यस्तो हुन्छ त्यस्तो हुन्छ क्वेसन मार्क लगाएको छ। यो क्वेसनले मलाई पनि शक गरेको थियो। त सर्च गर्दा स्वर्ग दर्शन संग्रहमा देखे बृहस्पति 1516 मा स्वर्ग जान सबैले चाहन्छ तर मर्न कोही चाहिँदैन, जसले युनिक क्वेसन मार्क लगाइएका छन्। जबकि मरेको मान्छे रिटर्न कहिल्यै आउँदैन र नमरेको मान्छे स्वर्ग कहिल्यै जाँदैन। तपाईलाई के लाग्यो रिलिजनको बारेमा तल कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्न नभुल्नु। म जान्न चाहन्छु तपाईको विचार। यहाँ लिस्ट देख्न सक्नुहुन्छ। चाइना, जापान, युनाइटेड स्टेट, भियतनाम, रसिया, जर्मनी, फ्रान्स, नर्थ कोरिया, ब्राजिल। टप लिस्टमा भयो नि आफ्नो नियरेस्ट कन्ट्रीहरू देख्न सक्नुहुन्न। तर पनि यहाँ मैले रिसर्च गरेर पत्ता लगाएको यहाँ नेपाल 1% भन्दा कम मतलब 90,000 छन्। भारत 1% भन्दा कम 9 लाख, बङ्गलादेश 1% भन्दा कम 10,000, पाकिस्तान 1% भन्दा कम 30,000, श्रीलङ्का 10,000, भुटान 10,000 मा छ भने फ्युचर कस्तो हुन्छन्। हर धर्मको आफ्नो अनुसार पृथ्वीको उत्पत्ति, हिस्ट्री, रुल एन्ड रेगुलेसन भए साइन्स एक्जेक्ट एक रुट प्रोभाइड गर्दा अब के हुन सक्छ फ्युचरमा रिलिजनलाई भन्न मुस्किल छ। सबैले अरू भन्दा आफू पुरानो भन्छन्, रिलिजन हो भन्दा कसैबाट कमजोर र कमी छैन भन्ने गर्छन्। एक्जेक्ट रुट प्रोभाइड गर्दा अब के हुन सक्छ फ्युचरमा रिलिजनलाई भन्न मुस्किल छ। सबैले अरू भन्दा आफू पुरानो भन्छ, रिलिजनको भन्दा कोही कम छैन। स्टेप नम्बर 4 हिन्दुजम 60 संस्कार फर ए मल्टिपल गॉड बेड पुराण भए पनि हिन्दुजमको निखार आउँछ 1830 बाट। के भएको हो भने ब्रिटिश कोलोनिजम नर्थ वेस्ट पार्ट अफ द सब कन्टिनेन्ट सिन्ध नदी पार गर्दा वहाँको ल्यान्डलाई हिन्दुस्तान भने रहनेवाला मान्छेहरूलाई हिन्दू भन्थ्यो। जबकि त्यहाँ बासीहरू रिलिजन भन्दा ज्यादा आफूलाई लोकालिटी, ल्याङ्ग्वेज, वर्ण, जाति, अकुपेसन एन्ड सेक्टबाट चिनिन्थ्यो। भाग्य समझ्ने कि दुर्भाग्य क्रिस्चियनिटी र इस्लामको आफ्नो अलग पहिचान गर्न ट्रेडिसनलाई रिलिजनमा रूपान्तरण हुँदै गए अनि इन्डिया ओरिजिन हिन्द रिलिजन बने। अनि त क्वेसन होला हिन्दू धर्म ह्युमन हिस्ट्री भन्दा बियोन्ड हो भने कसरी? यहाँ देख्न सक्नुहुन्छ सुरुबाट हिन्दुजम धर्म अनुसार हामी कलयुग भए वक्तलाई 4 भागमा 4 युगमा डिभाइड गरिएका छन्। सतयुग, त्रेता, द्वापर, कलयुग। हिन्दूहरूको जीवनकालमा 4 युगको 4 धाम मोक्ष पाउनको लागि जान आवश्यक हुन्छन्। नम्बर 1 सतयुगको धाम बद्रीनाथ, उत्तराखण्ड सर्ट सर्किट 4 धाम गंगोत्री, केदारनाथ एन्ड बद्रीनाथ। लोकली रूपमा पपुलर विष्णु अवतार नर नारायण तपस्या गर्दा प्रख्यात भएको ठाउँ। नम्बर 2 त्रेतायुग धाम रामेश्वरम, तमिलनाडु। भगवान रामले शिवलिङ्गमा वर्शिप गरी ब्लेसिङ प्राप्त भएको टाइममा भगवान रामको पाइला मतलब फुटप्रिन्ट अहिलेसम्म जनविश्वासको ठाउँ। नम्बर 3 द्वापर युगको धाम द्वारिका, गुजरात।
भगवान कृष्णले आफ्नो बर्थ प्यालेसको सट्टा द्वारिकालाई आफ्नो निवास बनाएको ठाउँ। नम्बर 4 कलियुगको धाम जगन्नाथपुरी ओडिसा। भगवान विष्णुलाई जगन्नाथको रूपमा पूजा गरिन्छ। वर्तमान युग अर्थात कलियुगको लागि उनको अवतार ठाउँ संस्कृत भाषामा सिम्प्लिफाई गरी आदि शंकराचार्य 8th सेन्चुरीमा अल ओभर इन्डिया घुमी 4 धाम स्थापना चेतना मिनिङ 5 देवी देवतालाई वर्कशिप गरी पपुलराइज गर्नु भएको साथै डिबेट स्पीच मोटिभेसन भाग लिनु भएको साथै भेरियस बुकहरू दिनु भएको हो, जस्तै ब्रह्म पुराण, विष्णु पुराण, वायु पुराण, मत्स्य पुराण, स्कन्द पुराण, भागवत पुराण, गरुड पुराण जस्ता बुक लेखी। ऋग्वेद परशुत्तमा मिल्छ। सोसाइटीलाई 4 वर्गमा डिभाइड गरिएको छ, जुन ब्राह्मण, क्षत्रिय, वैश्य एन्ड शूद्र। यो डिभिजन कामको बेसमा पढे लेखेका काम गर्नेहरूलाई ब्राह्मण भने पब्लिकलाई प्रोटेक्ट गर्ने वालाहरूलाई क्षत्रिय भन्यो। स्केलफुल काम गर्ने वालाहरूलाई वैश्य, अनस्केलफुल लेबरलाई शूद्रको क्याटेगोरीमा राखिएको थियो। बट अगाडि गएर यो सिस्टम रिजिड हुन लाग्यो। बर्डको बेसमा डिभिजन सुरुको साथै बोर्न सिस्टम भन्दा बाहिर जान लाग्यो अनि त्यहाँबाट सुरु हुन थाल्यो अनटचेबल, जसको कारण सोशल सिस्टम कम्प्लेक्स हुन थाल्यो, जसको वजह 6th सेन्चुरीमा बुद्धिज्म और जैनिज्म रिलिजनको साथै डिफरेन्ट रिलिजन पपुलर हुन लागेछ भने सारा इन्डिया कन्टिनेन्टमा बुद्धिज्म और जैनिज्मको दबदबा बढ्न लाग्छ अनि हिन्दुज्म डिक्लाइन हुन लाग्छ। लेकिन एक बार और 8th सेन्चुरीमा रिभाइवल एन्ड रिफर्म हिन्दुज्म साउथ इन्डियन भक्ति मोमेन्ट या अलग अलग आचार्य के द्वारा समयमा आल्बर्स एन्ड नैनोर हिन्दुज्मलाई लिस्ट अनटचेबललाई सिम्प्लिफाई गरी यो समयमा बुद्धिज्म और जैनिज्मलाई मात दिन सके। समयका साथ चेन्ज हुँदै गए। गौतम बुद्धलाई पनि विष्णुको अवतार मान्न लाग्यो। 8th सेन्चुरीमा क्रिस्चियनिटी र इस्लामको च्यालेन्जबाट बचाउन निर्गुण र सत्यको भक्तिबाट हिन्दुज्मलाई पपुलराइज बनाइराखेको थियो। रामानन्दा, कबीर, मीराभाई, तुलसीदास भने मोडर्न पिरियडमा राजा राम मोहन राय, स्वामी दयानन्द सरस्वती एन्ड स्वामी विवेकानन्द जस्ता महान व्यक्तिहरू। 6th सेन्चुरी कल्चर भन्दा इम्पोर्टेन्ट भौगोलिक ट्रेडिसन मान्थे। रिलिजन साथै 7th सेन्चुरीमा द ग्रेट ट्याङ डायनेस्टी रेकर्ड अफ द वेस्टर्न रिलिजन टेक्स्ट बुक्समा लेखेको मिल्छ। हिन्दुज्मको इंग्लिश टर्म यति पुरानो पनि छैन। हिन्दूले युज गरेको हिन्दुज्म वर्ड। एनीवे क्रिस्चियनिटी र इस्लामको जस्तो हिन्दुज्ममा कुनै सिंगल फाउन्डर छैन जसको रेकर्डेड हिस्ट्री भन्दा पुरानो सम्झिन्छ। हिन्दुज्म सनातन धर्म मानिन्छ। सनातनको मतलब इन्टरनल फेथ, यानी कि यस्तो धर्म जुन सदियोबाट चलिरहेको हो। इन्डस भ्याली एन्ड सिभिलाइजेसनमा कुनै यस्तो चीजहरू मिलेको छ त्यो हिन्दुज्मको पार्ट वा हिन्दुज्मलाई इन्फ्लुएन्स गर्छ। यहाँ देख्न सक्नुहुन्छ यो इमेज। अर्गनाइज हिन्दुज्मको फर्स्ट रिजेक्टेड टेक्स्ट बुक, सिक्रेट टेक्स्ट बुक वेदको वैदिक पिरियडमा मिल्दछन्। एक कुरा के हो भने हिन्दुज्म ना कोही सिंगल फाउन्डर थियो ना कोही सिंगल मेकर। हिन्दुज्मको कोर बिलिभ भनेको हिन्दुज्म एक अर्गनाइज रिलिजन छैन, ना कि एक सिंगल बुकबाट यसलाई समझ्न सक्नुहुन्छ, ना कि कुनै प्रकारको सिम्पल सेट अफ रूल हो। हिन्दुज्मको बिलिभ लोकल, रिजनल, कास्ट, कमिटी ड्राइभन प्र्याक्टिसबाट इन्फ्लुएन्स हो। कमन बिलिभ एनी रिलिजन यसलाई नै कोर बिलिभ मान्छ। एक सुप्रिम बिङमा विश्वास, यसको अलावा कर्म, सोल, आत्मा, रेन्कन्सेन, पूर्ण जन्म, मोक्ष यानी कि सोल र आत्माको कन्सेप्ट साथै लिभिङ क्रिएचरमा आत्मामा हुन्छन् र त्यो एक ईश्वरको अंश हो। कर्म हिन्दुज्ममा धेरै इम्पोर्टेन्ट छ। यो एक्सनले नै मान्छेको पास्ट, प्रेजेन्ट एन्ड फ्युचर डिसाइड गर्दछन्। धर्म, अर्थ, कर्म, मोक्ष यो 4 एम मोक्षको प्राप्ति पछि सर्कल अफ लाइफ एन्ड हुन्छन् और आत्मा सुप्रिम सोलमा मिल्छ। ब्रह्मा विष्णु शिवलाई जानिराख्नु भएकै होला भने ब्रह्मा द क्रिएटर, विष्णु द प्रोसेवर एन्ड शिव द डिस्ट्रोयर हो। कहिलेकाहीँ 3 in 1 रूप पनि देख्नु भएको होला। यो भगवानहरूको हिन्दुज्ममा फेस्टिभल डेहरू यस प्रकारको हुन्छ। यहाँ लिस्ट देख्न सक्नुहुन्छ। होली, छठ, नवमी, कृष्ण यो सब कसरी सेलिब्रेट गर्छ तपाईहरुलाई थाहा होला। फर एक्जाम्पल होलीमा होलिका दहन गरी अबीर रंग लगाई टाढा भएका फ्यामिली मेम्बर एक साथमा आए राम्रो खानपिनका साथै मजा मस्ती गर्नुहुन्छन्। यहाँ देख्न सक्नुहुन्छ नेपालको म्यापमा नेपाली हिन्दुज्मको नेपाली 4 धाम। नेपालको राजधानी काठमाडौँ, भगवान शिवमा समर्पित 5th सेन्चुरी निर्मित टेम्पल पवित्र बागमती नदीको किनारमा अवस्थित पशुपति फेमस प्यालेस। नम्बर 2 मुस्ताङ, हिन्दुज्म एन्ड बुद्धिज्मको 2 in 1 मोस्ट इम्पोर्टेन्ट टेम्पल। 4 धाम
धाम मध्ये यो रिलिजनहरू मान्छेहरू पुगेर वर्शिप गर्दछन्। नम्बर 3 रुरुक्षेत्र मुक्तिनाथ माघे संक्रान्तिको समयमा भिजिट गरी पवित्र स्नानले मोक्ष प्राप्त हुने बिलिभका साथै ऋषिकेश टेम्पलमा वर्शिप गरिन्छ। नम्बर 4 बराहक्षेत्र सुनसरी जिल्लाको कोका एन्ड कोशी रिभरको संगमका साथै बराह पुराण स्कन्द पुराणमा लिखित सबभन्दा ओल्डेस्ट वर्शिप महाभारत महाकाव्य विष्णु अवतार 4 धाम मध्ये एक हो। यो नेपाल साइडको 4 धाम पपुलर नहुनुको कारण प्रोपर प्रचार नहुनाले अनि गुगलमा यो 4 धामलाई सर्च गर्नुहुन्छ भने त्यहाँ पनि रिसोर्सको कमी देख्न सक्नुहुन्छ, किनभने यो दुनियाँमा जुन चीज देख्छ त्यही ज्यादा बिक्छ। तपाईलाई पनि थाहा होला यो कन्सेप्ट। नम्बर 4 बुद्धिज्मको बारेमा युनेस्को वर्ल्ड हेरिटेज कस्तो टाइपको भूमिका खेल्छ नेपाल लगायत सम्पूर्ण मानव जीवनमा भिडियो देख्न सक्नुहुन्छ। बुद्धिज्मको बारेमा विस्तृत रूपमा देखाइएको छ त्यहाँ कन्सेप्ट यही च्यानलमा। ऑल ओभर रिलिजनको कमन मेजर पोइन्ट के छन् भन्दा तपाईलाई थाहा होला तर क्लियर गर्न सक्नु भएको छैन होला भने यहाँ देख्न सक्नुहुन्छ। कसैलाई मर्डर नगर्नु, कसैलाई दुख नदिनु, अरूको सामान नचोर्नु, झुट नबोल्नु, यो सबै रिलिजनमा छ तर प्र्याक्टिकल लाइफमा यो सबै गरिराखेको हुँदैन। आफ्नो इमेजलाई ध्यानमा राखी पब्लिक एक्सन लिन्छन्। एनीवन मन्दिरमा जाँदा हिन्दुजमलाई पोजिटिभ फिल हुन्छ उस्तै मस्जिदमा जाँदा मुस्लिमलाई। दुनिया भन्दा अलग बनाउने हिन्दुजमको केही पोइन्ट यस प्रकारका छन्। जोर जबरजस्ती छैन, भगवानको रुल एन्ड रेगुलेसन मान्ने। जस्ट हिन्दुजम हो भने हिन्दू हो भने पनि हुन्छ। यो मेरो विचार होइन, यहाँ देख्न सक्नुहुन्छ इन्डिया सुप्रिम कोर्टको माइलस्टोन टेक्स्ट। फाइनली तपाईहरुसँग सोधिएको कुरा नेपाल अनटचेबल फ्री नेसन अनाउन्स कहिले गर्नु भएको थियो भन्दा अप्सन डी नन अफ द एबभ पक्कै छैन। अप्सन ए हो PS 2063 Z21। And thank you for watching this video.